दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर एक जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणको निरन्तरता र उत्खनन प्रक्रियाको लागि नेपाल सरकारद्वारा उक्त स्थानमा 45 रोपनी जग्गा खरिद गर्ने निर्णय गरेकोमा भैरवी गाउँपालिका र दैलेख जिल्लाका नागरिकहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामु महोदय, कर्णाली प्रदेशको नेपालको सबैभन्दा पिछडिएको प्रदेश रहेको तथ्य सर्वविदितै नै छ। भौगोलिक विकृतताको साथै मानव विकास र सूचाङ्कको दयनीय स्थिति र आर्थिक विपन्नता कर्णालीका दुःख चिनारी हुन्। त्यस्तै शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार निर्माणका सवालमा समेत केन्द्र सरकारको न्यायचित दृष्टि कर्णालीमा परेको देखिन्न। कर्णालीको समृद्धि विकासको लागि, यहाँको समृद्धिका लागि कर्णालीको सडक पूर्वाधार राज्यको यथाचित ध्यान पुग्न जरुरी छ। सिङ्गो कर्णाली प्रदेश लाइफलाइनको रूपमा रहेको कर्णाली राजमार्गको अवस्था चिन्ताजनक रहेको यहाँ जानकारी गराउँछु। एकातिर सडकको आवश्यक मापदण्ड पुरा नभउनु र अर्कोतिर बाढी पहिरोको वर्षेनी सडक क्षतिग्रस्त हुनु यहाँको जनतालाई ठुलो मर्का परिरहेको छ। सडकको जोखिमपूर्ण अवस्थाले गर्दा हुने दुर्घटनाका कारण यस राजमार्गलाई मृत्यु मार्गको रूपमा समेत चर्चा गरिने दुःखद स्थिति छ। त्यसैले यस राजमार्गको गुणस्तरीय सुधार गर्न यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, दैलेखमा गुठी जग्गाको समस्याको सवालमा सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु। दुलु नगरपालिका जनसङ्ख्याको हिसाबले जिल्लाकै सबैभन्दा ठुलो नगरपालिका हो। भूगोलको हिसाबले झन्डै 10,000 रोपनी खेतीबाती भइरहेको जग्गामध्ये 8,000 रोपनी जग्गा गुठीमा पर्दछ। 2049 सालमा नापी भएको, 2051 मालपतले रैकर अर्सुलेको, 2054 राणा शासनकालका मुखियाहरूले विवाद सिर्जना गरेर आफू खुसी रकम असुल्ने गरेको थिए। यो अवैधानिक कार्य भएको कारण 2073 पछि चाहिँ रोकिएको छ। दुलु नगरपालिका र भैरवी गाउँपालिकाका क्षेत्र नाभिस्थान पादुका श्रीस्थान र धुलेश्वर पाठकी गुठीका नाममा रहेका जग्गा भोगचलन गरिरहेका नागरिकले आवश्यक पर्दा बैङ्क धितो राख्न वा बिक्री वितरण गर्न पाएका छैनन्। भोगचलन गरिरहेका नागरिकहरूलाई जग्गाको स्वामित्व दिलाउन तुरन्त व्यवस्था गरियोस् भनी नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामु महोदय, त्यसै गरी दैलेख जिल्लाको स्वास्थ्य संस्थामा सन्दर्भमा स्वास्थ्य संस्थाहरूको सन्दर्भमा पनि सम्मानीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दैलेख जिल्ला अस्पताल लगायत जिल्ला विभिन्न स्वास्थ्य संस्थामा आवश्यक भौतिक पूर्वाधार र स्वास्थ्य उपकरण, औषधि र आवश्यक दक्ष जनशक्तिको अभावले सामान्य बिरामी पर्नसाथ पनि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, भारतको लखनऊ पुग्नुपर्ने स्थिति छ। स्वास्थ्य उपचार मानिसको पहिलो आवश्यकता हो। त्यसैले यसतर्फ समेत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।